के पुग्ला त नेपाल सुपर एटमा अवश्य पुग्न सक्छ। कसरी आउनुहोस् कुरा गरौँ। आजसम्म आइपुग्दा ग्रुप डी अन्तर्गत 8 खेल सम्पन्न भइसकेका छन् भने आज साउथ अफ्रिका र बङ्गलादेश बीच खेल हुँदैछ। यहाँसम्म आउँदा सबै टिमले 2 खेल खेलिसक्नेछन् तर नेपालले 1 खेल मात्रै खेलेको छ। अब कुन राष्ट्र कुन स्तरमा छ भन्ने कुरा लगभग 2 खेल खेले पश्चात थाहा हुनै लागेको छ। ग्रुप डीबाट साउथ अफ्रिका सुपर एटमा अवश्य पुग्छ, पुग्छ होइन पुगिसक्यो भन्दा हुन्छ, किनभने आज बङ्गलादेशलाई हराउँछ भन्नेमा ढुक्क भए हुन्छ। अब बाँकीका 4 टिममध्ये 1 टिम सुपर एटमा जान्छ। 2 खेल खेल्दासम्म दुवैमा हार खेपेको भनेको श्रीलङ्का मात्रै हो। अब 1 खेल हार वा टक्करको जित भयो भने पनि श्रीलङ्का घर फर्कने पक्का पक्की छ, किनभने श्रीलङ्का नेट रन रेटको आधारमा निकै तल पुगिसकेको छ। हुनसक्छ श्रीलङ्का अगाडि जाओस् किनभने अब 2 खेल नेपाल र नेदरल्यान्ड विरुद्ध छ, तर नेपाल अगाडि जानको लागि श्रीलङ्का विरुद्ध जित जरुरी छ। त्यसपछि टिम अलिक बलियो हुन्छ र अन्य देशसँग नेपाल जित्नको लागि तयार हुनेछ, किनभने अगाडिका 2 खेल खेल्नको लागि हाम्रा गेम चेन्जर बोय सन्दीप लामिछानेले आफ्नो एफोर्ट लगाउनेछन् र टिमलाई सहज हुनेछ। तर अगाडि श्रीलङ्का विरुद्ध नेपालले मरिमेट्टी भए नि जित्नै पर्ने दबाब पनि छ। यदि हार्यो भने नेपाल घर फर्कने पक्का पक्की हुन्छ भन्दा फरक नपर्ला। पोइन्ट टेबलमा नेपाल 1 खेल हारेसँगै चौथो र श्रीलङ्का 2 खेल हारेसँगै 5 स्थानमा छन्। तेस्रोमा 2 1 खेल जितेर नेदरल्यान्ड, दोस्रोमा श्रीलङ्का विरुद्धको जितसँगै 2 1 खेल जितेर बङ्गलादेश छ र पहिलोमा साउथ अफ्रिका 2 जितसँगै रहेको छ भने आज साँझ बङ्गलादेश विरुद्ध खेल्दैछ। यसरी एनालाइसिस गर्दा नेपालले अगाडिका खेल जितेर सुपर एटमा जानको लागि आजको खेल साउथ अफ्रिकाले जित्न जरुरी छ। खैर नेपालको दोस्रो खेल सुरु हुन अब 1.5 दिन मात्रै बाँकी छ। नेपाल सुपर एटभित्र पुग्ने वा नपुग्ने श्रीलङ्कासँग केही खेलले तय गर्न देखिन्छ। अब श्रीलङ्का विरुद्ध नेपालले कस्तो खेल्छ त्यो पनि हेर्न बाँकी नै छ।